सुदूरपश्चिम प्रदेशका लागि बहुप्रतीक्षित स्वास्थ्य शिक्षा केन्द्रका रूपमा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय अब औपचारिक रूपमा सञ्चालनमा आउने भएको छ। कैलालीको गेटामा अवस्थित यस विश्वविद्यालयमा आगामी शैक्षिक सत्रदेखि नै चिकित्सा शिक्षाको पठन पाठन सुरु गरिने निर्णय गरिएको छ। बुधबार बसेको विश्वविद्यालय सभाको चौथो बैठकले 4वटा संकायमा अध्ययन अध्यापन सुरु गर्ने निर्णय गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा सम्पन्न बैठकले विश्वविद्यालय सञ्चालनसँगै विद्यार्थी भर्ना कोटा पनि निर्धारण गरेको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुनिल कुमार जोशीका अनुसार आगामी शैक्षिक सत्रदेखि कक्षाहरू औपचारिक रूपमा सञ्चालन गरिनेछन्। निर्णय अनुसार 50 जना MBBS, 30 जना BSc नर्सिङ, 20 जना BMLT र 20 जना अप्टोमेट्रीतर्फ विद्यार्थी भर्ना गरिनेछ। साथै 300 शय्याको शिक्षण अस्पताल सञ्चालन गर्ने तयारी पनि अघि बढाइएको छ। अब आउँदो चाहिँ नि शैक्षिक सत्रमा यस गेटा अवस्थित चाहिँ नि यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा MBBS लगायत अरू 4वटा विधाका चाहिँ नि शैक्षिक चाहिँ नि प्रोग्रामहरू कसरी सुरु गर्ने भन्ने कुरामा चाहिँ नि राम्रो चाहिँ डिस्कस भएको छ र एकदम सकारात्मक चाहिँ डिस्कसको चाहिँ एउटा चाहिँ नि आउटपुट निस्केको छ। पठन पाठनको लागि चाहिँ अप्लाई गरेको मेडिकल एजुकेसन कमिसनलाई अप्लाई गरेको 50वटा हजुरको चाहिँ MBBS को सिट, 30वटा BSc नर्सिङ, 20वटा हजुरको चाहिँ नि ब्याचलर इन मेडिकल ल्याब टेक्नोलोजी र 20वटा चाहिँ बी अप्टोमेट्रीका सिटहरू हामी यसपालि चाहिँ नि अब आउँदो चाहिँ नि शैक्षिक सत्रदेखि चाहिँ सुरु गर्ने प्लानमा छ। त्यो सँगसँगै शिक्षण अस्पताल शिक्षण अस्पताल त हजुर के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ शिक्षण अस्पताल 300 शय्याको शिक्षण अस्पताल चाहिँ नि सञ्चालन गर्ने चाहिँ नि यहाँ छुट्टै हुन्छ कि अर्थात् कि यहाँका अस्पतालहरू पनि गाड्ने भन्ने कुरा थियो र यहाँ एउटा गेटा अस्पताल भन्ने पनि सञ्चालन गरिएको छ, के हुन्छ? अब यो गेटा अस्पताल के छ भने अहिलेको परिप्रेक्ष्यमा यो चाहिँ नि शिक्षण अस्पताल सुरु नभइसकेको अवस्थामा चाहिँ यहाँका जनताले चाहिँ स्वास्थ्य सेवा दिनलाई नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो सुरु गरेको अस्पताल हो। यो क्रमिक रूपमा चाहिँ अर्को आर्थिक वर्षदेखि यसलाई चाहिँ हामी यो शिक्षण अस्पतालको रूपमा रूपान्तरित गर्नेछौँ। शिक्षा र स्वास्थ्य दुवै मन्त्रालयले हेर्छ कि के हुन्छ? यो कस्तो भन्दाखेरि यो हाम्रो एकदम चाहिँ नि अरू विश्वविद्यालय भन्दा थोरै पृथक हो। यो चाहिँ हाम्रो चाहिँ नि चिकित्सा शिक्षा दिने हो। चिकित्सा शिक्षा दिनलाई चाहिँ नि शिक्षण अस्पताल हुनुपर्छ। शिक्षण अस्पताल चलाउन यसमा चाहिँ नि शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय दुवैले सहकार्य गर्नुपर्छ। तर प्रमुख मुख्य गरी चाहिँ यो हस्पिटलको सबै सञ्चालनको बजेट चाहिँ नि शिक्षा मन्त्रालयबाट आउँछ भने अस्पताल सञ्चालनको लागि चाहिँ नि हामीलाई स्वास्थ्य मन्त्रालयले सहयोग गर्नुहुन्छ। आजको सिनेट बैठकले विश्वविद्यालय सभामा 2 महिला र 2 पुरुष सदस्य मनोनयन गरेको भए पनि उनीहरूको नाम भने सार्वजनिक गरिएको छैन। यसअघि विश्वविद्यालयका 3वटा बैठक काठमाडौँमा बसेका थिए भने पहिलो पटक गेटामै बैठक सम्पन्न भएको हो। शिक्षा मन्त्री सस्मित पोखरेलले आवश्यक बजेट सुनिश्चित भइसकेकोले आगामी शैक्षिक सत्रदेखि जसरी पनि पठन पाठन सुरु हुने स्पष्ट पारे। दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिँ अहिलेको सरकारको एकदमै प्राथमिकतामा छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह भएको छ। यसमा आर्थिक हिसाबले कुनै पनि कमी कमजोरी नहोस्। अर्को हाम्रो प्राथमिकता भनेको आगामी सेसनमा जुनसुकै हालतमा पढाइ पठन पाठन सुरु हुनुपर्छ भन्ने सबैजनाको प्रमुख योजना थियो। त्यसको लागि आर्थिक पाटोमा त्यसले केही पनि बाधा अड्काइरहेको छ भने त्यो नहोस् भन्ने चाहिँ प्रधानमन्त्रीज्यूले सबैलाई निर्देशन दिइसक्नु भएको छ। अर्थ मन्त्रालय पनि सकारात्मक छ, शिक्षा मन्त्रालय सकारात्मक छ, चिकित्सा शिक्षा आयोगदेखि लिएर UGC देखि लिएर सबैजना सकारात्मक हुनुहुन्छ। त्यसले गर्दा हो अहिले राज्यको आर्थिक हामीले स्रोत हेर्दाखेरि निकै सबै ठाउँमा चाहिँ कठिन नै देखिएको छ। तर हाम्रो शिक्षामा प्राथमिकता भएको हुनाले र मेडिकल युनिभर्सिटी त्यसमाथि गेटा यसमा चाहिँ प्राथमिकता एकदमै उच्च भएको हुनाले चाहिँ हामी कुनै हालतमा पनि आगामी सेसनदेखि पठन पाठन चाहिँ सुरु गर्छौँ। उनले यो परियोजना देशकै गौरवको योजना भएकोले कुनै पनि हालतमा कार्यान्वयनमा लैजाने बताएका छन्। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा आउनु सुदूरपश्चिमका लागि ऐतिहासिक उपलब्धिका रूपमा हेरिएको छ। यसले सुदूरपश्चिम क्षेत्रमै गुणस्तरीय चिकित्सा शिक्षा उपलब्ध गराउनुका साथै स्वास्थ्य सेवाको विस्तारमा टेवा पुग्ने अपेक्षा गरिएको छ। साथै उच्च शिक्षा अध्ययनका लागि बाहिर जानुपर्ने बाध्यता कम भई क्षेत्रीय विकासमा समेत महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ।